ओम श्री गणेश नम स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ नमस्कार दर्शकबिन आजको विषय र श्रृङ्खलामा मैले तपाईँले यदि सपनामा कुकुर देख्नुहुन्छ भने यो कस्तो फल प्राप्त हुन्छ राम्रो हो या नराम्रो र विभिन्न कुकुरका कलरहरू रङहरू कस्ता रूपमा कुकुर देखिए भने यो शुभ मानिन्छ या अशुभ मानिन्छ आज म मा यसको बारेमा सम्पूर्ण जानकारीका साथ तपाईँमा आज उपस्थित भइसकेको छु र दर्शकबिन यो तपाईँले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कुन हे देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र आज हामीले सपनामा कुकुर देखियो भने हरेक व्यक्ति सुतेपछि सपना देख्ने गर्छ राम्रा नराम्रा र रा आज म कही व्यक्तिहरूले सपनामा कुकुर देखिन्छ कै पटक मैले पनि कुकुर देखेको छु तर यसको फल कस्तो रहन्छ यो राम्रो हो या नराम्रो हो यसले कस्तो फल दर्शाउँछ र आज म यसैका बारेमा कुराकानी गर्दैछु र दर्शकबिन यदि सपनामा कुकुर देखिएलाई शुभ मानिँदैन यो दुसाध सम्बन्धी नराम्रा चिजहरू सम्बन्धी नकारात्मक प्रति आकर्षित हुने चीज र तपाईँलाई केही अशुभको सङ्केत हुन सक्ने बिमार पर्न सकिने या यो अहिले एक्काइसौँ शताब्दीमा विश्वास गर्ने कुरा त होइन तर कै पुरानो हाम्रो यो धर्म पालन अनुसार संस्कृति अनुसार कुकुर देख्नु त्यति सु मानिँदैन र यदि सपनामा तपाईँले कुकुर देख्नुभयो भने यो सामान्यतया रोग लाग्ने या कालको प्रतीकको मानिन्छ यसलाई कालको प्रतीक रूपमा पनि मानिन्छ यथावतहरू धेरै नै छन् कुकुर देख्नु सपनामा त्यति राम्रो होइन सपनामा कुकुरले खेदाएको देखियो भने कुकुरले लखेटेको देखियो भने तपाईँलाई ठुलो सङ्कट आउन सक्छ यानि तपाईँ कुनै चोटपटक दुर्घटना या कुनै पनि अशुभ चिज सक्छ र यो नराम्रो सङ्केत तपाईँलाई प्राप्त भएको मान्नुपर्छ र दर्शकबिन यदि सपनामा तपाईँलाई कुकुरले टोकेमा तपाईँलाई रोग तथा सोखले सताउने यानि कुनै नराम्रो चिजले तपाईँमाथि आक्रमण गर्दैछ भन्ने बुझ्नुहोला किनकि कुकुरले तपाईँलाई टोकेमा यो ठुलो सङ्कटको सामना गर्नुपर्छ शत्रुहरू बढ्न सक्छन् शत्रुहरूले दुख दिन सक्छन् सक्छन। शरीर क्षण र कमजोर बन्न सक्छ र विभिन्न शरीरमा रोग लाग्न सक्दछन् भने त्यस्तै शरीरमा अरू पनि विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन् आदिका सङ्केतहरू कुकुरले टोकेमा यो नराम्रो मानिन्छ र दर्शकबिन त्यस्तै यदि कुकुर आकस फर्किएर वा पश्चिम फर्किएको रूपमा देखियो भने नराम्रो सपना सुन्नुपर्छ यदि सपनामा कुकुर पश्चिम फर्केको छ या आकाशतिर फर्केको देख्नुभयो भने यो नराम्रो सपना सुन्नुपर्ने सु, नराम्रो खबरहरू सुन्नुपर्ने यो अत्यन्त अशुभ मानिन्छ र दर्शकबिन त्यस्तै कुकुर एकदम आकाश आज्ञाकारी भएर तपाईँको साथमा बसेमा शत्रु पनि मित्रता परिवर्तन हुन्छन् यदि कुकुर राति सपनामा तपाईँसँग त्यस्तो देख्नुभयो भने आक्यकारी भएर तपाईँसँग रहन्छ भने साथमा बस्छ भने तपाईँका शत्रु पनि मित्रताको व्यवहार गर्छन् र शत्रुताको भावना त्यागेर मित्रतामा परिवर्तन हुने सम्भावना धेरै हुन्छ रोग सङ्कटहरू टर्नेछन् साथै तपाईँको लागि शुभ नै हुनेछ यस्तो अवस्थामा दर्शकबिन त्यस्तै कुकुर शान्त भएर तपाईँलाई आएर आफ्नो हात दिएमा अनि मिलाएमा तपाईँको पुरानो साथीसँग भेटघाट हुने सम्भावना धेरै हुन्छ र खुसी पनि प्राप्त हुन्छ र तथा साथमा सहयोग पनि प्राप्त हुन्छ र दर्शकबिन यदि कुकुरलाई फुलमाला लगाए सम्मान गरेको देखेमा तपाईँको लागि इमान्दारीपूर्वकको कदर हुनेछ विभिन्न ठाउँमा सम्मान प्राप्ति हुनेछ उच्च पद प्राप्ति हुनेछ नोकरीमा केही परिवर्तन आउन सक्छ यसलाई शुभ मानिन्छ तर दर्शकबिन कुकुर धेरै व्यक्तिले देख्नुहुन्छ सपनामा कुकुर देखेको अति नराम्रै मानिन्छ र कुकुरले टोक्नु लखेट्नु भोग्नु विभिन्न कुकुरहरू तपाईँको साथमा आउनु कुकुरले घेरा हाल्नु यी आदि चिजहरू कुकुरको बारेमा यो नराम्रो मानिन्छ सपनामा मैले यो सपनाको बारेमा आज कुकुर देखेमा कस्तो फल तपाईँलाई मिल्छ अशुभ र शुभ राम्रो नराम्रो के के रहेका थिए आज यसको बारेमा जानकारीको साथ म उपस्थित भएको थिएँ र दर्शकबिन तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला तपाईँको दिन शुभ रहोस् जय माताजी